आज 2078 साल में असोज जी गते हम जाने बीएसडब्ल्यू का विद्यार्थी र सोशल वर्क का विद्यार्थी अहिलेसम्म 15 जना छौं। इसी भक्तपुर ईद कारखाना भएर हामी गइरहेका छौं। यहाँ विकास सर हुनुहुन्छ र कपिल मगजू। कपिल मगजू को बैग में चाहिँ के रहेछ? नमस्कार। हेलो मॉर्निंग एवरीवन। हेलो कम फास्ट। अलि अलि छिटो आउनु पर्यो नि। इनर्जेटिक स्टुडेन्टहरु ल। हेलो हेलो। र अन्तिम भागमा हामी रञ्जन खाजुलाई हामी पाउँछौं। थरियर नभनौँ, थरियर पास भएको अहिले मास्टर पनि पढ्दैछ बाइसोई कलेजमा। हामी कहाँ जानेछौँ यतिखेर? आशापुर रे। ल, सबैको आशा पूर्ने एउटा अभिलाषाका साथ हामी आशापुर जाने क्रममा छौँ। र भूकम्पपछिको पुनर्निर्माण भएको हामी पत्ता पनि देख्दैछौँ अहिले। हामी कहाँ जाँदैछौँ रे? ल, जिब्रो राम्रो रहेछ। ल, हामी यतिखेर ग्रुप डिभिजन गर्दैछौँ। 55 जना भन्दा बढी विद्यार्थी भएकोले 11 जनाको दरले क्याप्टन सहित हामी एउटा टिम ग्रुप बनाउँदैछौँ, 5 वटा ग्रुप। ल, यो बोइजहरूको ग्रुप चाहिँ सेटी ग्रुप। सेटी ग्रुपमा 11 जना, क्याप्टन रोजन है। ल, यो 10 जना भएको ग्रुप बागमती ग्रुप क्याप्टेन को यो सोसियोलोजी ग्रुप को 7 जनाको चाहिँ महाकाली ग्रुप है। यो महाकाली नदी सबै नेपालकै हो, इन्डियाको होइन। 9 जना को गण्डकी ग्रुपमा रूपा गुबाजु रञ्जित कार खोइ त अनि गुबाजु खोइ त त्रिशुलीमा कतिजना भयो? 7 जना मात्र भयो है। 7 जना है। ल, ग्रुपले यता हेर त, कतिजना छौँ हामी अहिले? 6 जना हो। 6 जना। ल, टिनाउमा 7 जना भयो है त। ल, हाई एभ्रीवन, हामी चाहिँ बागेश्वरी कलेजबाट हो। अहिले हामी यता यति ग्रुपमा छौँ। कतिवटा ग्रुपमा भन्दाखेरि अब छ सातवटा ग्रुपमा बारेका छौँ अहिले हामी चाहिँ। ठ्याक्कै 7 वटा भनौँ न, ठ्याक्कै अहिले हामी 7 वटा ग्रुपमा बारेको छौँ। र आज हामी भक्तपुरको जगतदेखि चाहिँ माथि आशापुरसम्म चाहिँ हामी चाहिँ हाइकिङ गर्दैछौँ। हजुर, यही हाइकिङको क्रममा अहिले हामी चाहिँ एउटा जुन चाहिँ पार्टी पुगेको छौँ, कम्पली चोकमा छौँ यतिखेर। 8 बजे हामी जगाती चोकबाट आएका छौँ। कतिवटा ग्रुपको नाम चाहिँ भनौँ त सबैको नाम? कर्णाली ग्रुप, सेती ग्रुप, बागमती अनि महाकाली, काली गण्डकी, भद्रकाली र तिनाउ रिभरको एउटा ग्रुप छ। 7 वटा, कुनैमा 11, कुनैमा 8, कुनैमा 12, कुनैमा 7, 9, 7, 7 गरेर कतिजना भयौँ हामी? टोटल हाम्रो त्यस्तै 59 जना जति भयो। टोटल 59 विद्यार्थी, अनि रञ्जन गरेर 60, अनि टिचर म मङ्गल सर भइहालेँ, अनि विकास सर गरेर 61 जना हामी छौँ। 65 जना त नहोला कि, प्रफुल्लले केरा खाने हो? केरा देखेको छैन, यो होइन केरा। केरा होइन, हामी स्याउ चाहिँ खुवाउँछौँ। ल, हामी यसलाई आधुनिक इट्टा भट्टा भन्छौँ। र धुवाँ जुन किसिमबाट बाहिर निकालिन्छ यसले प्रदूषण कम गर्छ भन्ने कुरा भन्ने गरिन्छ। स्वर्णिमा, यो पुरानो पुल हो, यो हालचाली बनेको पुल हामी भन्न सक्छौँ। र पहिला
आजभन्दा 20 वर्ष पहिलेको कुरा गर्ने हो भने यही पुल भएर हामी यहाँ पानी हेर्न आउने गर्थ्यौँ सिँचाइमा आलु खेती गर्ने क्रममा. अहिले हामी सिपादोलमा छौँ.